साथीभाइहरू वेलकम टु द न्यू भिडियो अफ नेपाली स्टडी। यस भिडियोमा हामी कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढ्नेछौँ। तर कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढ्नुभन्दा अगाडि म हजुरहरू सबैमा के आग्रह गर्छु भने यदि तपाईँहरूलाई नेपाली स्टडीको भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले नेपाली स्टडीको अरू पनि भिडियो हेर्न मन लागेको छ भने तपाईँले हाम्रो डिस्क्रिप्सन बक्स चेक गर्न सक्नुहुन्छ अथवा हाम्रो प्लेलिस्टमा गएर पनि अरू च्याप्टर्सहरूको भिडियोजहरू हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ च्याप्टर वाइज प्लेलिस्ट बनाएर भिडियोजहरू अपलोड गरिदिएका छौँ। ओके, अब अगाडि बढौँ र कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढौँ। तर कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढ्नु अगाडि पहिला हामी सिम्पल इन्ट्रेस्टको कन्सेप्ट बुझौँ है त। सिम्पल इन्ट्रेस्ट भनेको के हो? सिम्पल इन्ट्रेस्ट त्यस्तो खालको इन्ट्रेस्ट हो जसमा तपाईँले इन्ट्रेस्ट त पाउनुहुन्छ, तर त्यो इन्ट्रेस्ट तपाईँको प्रिन्सिपल अमाउन्टमा एड हुँदैन। तर कम्पाउन्ड इन्ट्रेस्टमा कस्तो हुन्छ भने तपाईँले जति इन्ट्रेस्ट पाउनुभयो नि त्यो इन्ट्रेस्ट तपाईँको प्रिन्सिपल अमाउन्टमा एड हुँदै जान्छ र वर्षे पछाडि तपाईँले जुन इन्ट्रेस्ट पाउनुहुन्छ तपाईँको प्रिन्सिपल अमाउन्ट बढ्दै जान्छ के। फर इक्जाम्पल लेट अस से तपाईँले 10% इन्ट्रेस्टमा एक्स अमाउन्ट अफ मनी, लेट अस से 100 रुपिस तपाईँले 10% को दरले एउटा ब्याङ्कमा राख्नुभयो। सो आफ्टर फर्स्ट इयर, एक वर्षमा तपाईँले यो 100 को कति इन्ट्रेस्ट पाउनुभयो? 10%। 100 को 10% भनेको कति भयो? 10 रुपैयाँ होइन। दिस इज यर इन्ट्रेस्ट। इन्ट्रेस्टलाई मैले आइएनटी लेखेँ। अब एक वर्ष पछाडि तपाईँको अमाउन्ट कति हुने भयो त? यो प्रिन्सिपल अमाउन्ट प्लस दिस इन्ट्रेस्ट, दिस विल बी इक्वल टु 110, 110 राइट। अब सेकेन्ड इयर हामीले एक इयर पछाडि 110 रुपियाँ हाम्रो अमाउन्ट भयो राइट। अब सेकेन्ड इयर, हामी फर्स्ट इयरबाट अब सेकेन्ड इयरमा जाँदैछौँ। यो टाइम पिरियड फेरि पनि 1 इयरकै छ है, किनभने हामीले 1 इयरको इन्टरभल मात्र लिँदैछौँ। पहिला हामीले फर्स्ट इयरको क्यालकुलेट गऱ्यौँ, द्याट इज 110। अब हामी फर्स्ट इयरबाट सेकेन्ड इयर जाँदैछौँ। टाइम फ्रेम हाम्रो 1 इयरको मात्र छ, तर अब हाम्रो प्रिन्सिपल अमाउन्ट चेन्ज भइसक्यो। हाम्रो फर्स्ट इयरको प्रिन्सिपल अमाउन्ट, स्टार्टिङको प्रिन्सिपल अमाउन्ट कति थियो? 100 रुपिस। अब फर्स्ट इयर सकेपछि हाम्रो प्रिन्सिपल अमाउन्ट कति हुने भयो त? 110 रुपिस। यो म कम्पाउन्ड इन्ट्रेस्टको लागि कुरा गर्दैछु। ओके, अब तपाईँले 10% इन्ट्रेस्ट केमा पाउने भयो त? यो 110 मा। भनेको यो 110 को 10% कति हुन्छ? फर 1 इयर द्याट विल बी 11 रुपिस राइट। दिस इज यर इन्ट्रेस्ट फर द सेकेन्ड इयर। अब 110 प्लस 11 भनेको कति भयो? 121। तपाईँले 2 वर्ष पछाडि 121 रुपिस पाउनुहुन्छ। सिमिलरली जब हामी थर्ड इयरमा प्रवेश गर्छौँ, अब फेरि हामी सेकेन्ड इयरबाट थर्ड इयर जाँदैछौँ। टाइम फ्रेम फेरि पनि 1 इयरकै छ। रेट अफ इन्ट्रेस्ट अहिले पनि 10% छ। ओके, तर तपाईँको प्रिन्सिपल अमाउन्ट चाहिँ 121 हुने भयो अब। ओके, सो अब यो 121 को 10% तपाईँले क्यालकुलेट गर्नुभयो भने फर 1 इयर यु विल गेट 12.1 एज इन्ट्रेस्ट। ओके, अब यो भयो तपाईँको प्रिन्सिपल अमाउन्ट, यो भयो तपाईँको इन्ट्रेस्ट। तपाईँको अमाउन्ट कति हुने भयो त? टोटल अमाउन्ट विल बी 121 प्लस 12.1 विच विल बी इक्वल टु 133.1 एन्ड सो अन। ओके, यही हाम्रो यदि सिम्पल इन्ट्रेस्टमा भएको भए, यही हाम्रो यदि सिम्पल इन्ट्रेस्टमा भएको भए तपाईँको प्रिन्सिपल अमाउन्ट कति थियो? स्टार्टिङमा 100 रुपिस। तपाईँले फर्स्ट इयर पछाडि तपाईँले कति इन्ट्रेस्ट पाउनुहुन्छ? 10 रुपिस एट द रेट अफ, हामी के गर्दैछौँ? एट द रेट अफ 10% हामी क्यालकुलेट गर्दैछौँ राइट। सो दिस इज यर इन्ट्रेस्ट आफ्टर द एन्ड अफ 1 इयर। अब तपाईँको प्रिन्सिपल यो छ, इन्ट्रेस्ट यति छ। सो यर अमाउन्ट विल बी 110 राइट। अब जब हामी सेकेन्ड इयरमा प्रवेश गऱ्यौँ, टाइम फ्रेम 1 इयर नै छ, किनभने हामी फर्स्ट इयरबाट सेकेन्ड इयरमा जाँदैछौँ राइट। टाइम फ्रेम इज 1 इयर, रेट अफ इन्ट्रेस्ट इज स्टिल 10% र तपाईँको प्रिन्सिपल अमाउन्ट पनि 100 नै हुन्छ, अहिले पनि 100 हुन्छ, किनभने हामी सिम्पल इन्ट्रेस्टको कुरा गरिराखेका छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भएको बेला के भयो? तपाईँको प्रिन्सिपल अमाउन्ट 110 बनिसकेको थियो होइन, तर अहिले पनि सिम्पल इन्ट्रेस्टमा तपाईँको प्रिन्सिपल अमाउन्ट 100 रुपिस नै छ। सो तपाईँले 100 को 10% ब्याज पाउनुहुन्छ, द्याट इज 10 रुपिस राइट। 110 प्लस 10 विल गिभ मी 120। अब जब हामी थर्ड इयरमा प्रवेश गर्छौँ त्यो बेला पनि हाम्रो टाइम फ्रेम कति छ? 1 इयर, रेट अफ इन्ट्रेस्ट इज 10% र हाम्रो प्रिन्सिपल अमाउन्ट अहिले पनि 100 रुपिस छ। तपाईँले 100 रुपिसमा 10% ब्याज पाउनुहुन्छ राइट। सो फर 1 इयर इफ यु क्यालकुलेट इन्ट्रेस्ट एट द रेट अफ 10% for rupees 100, your interest will again be 10 rupees
यो भयो तपाईँको प्रिन्सिपल अमाउन्ट, यो भयो तपाईँको इन्ट्रेस्ट। तपाईँको टोटल अमाउन्ट कति हुने भयो त? प्रिन्सिपल प्लस इन्ट्रेस्ट विच विल गिभ मी 130, राइट। अब यदि हामीले कम्पेयर गऱ्यौँ भने यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा हामी के हेर्न सक्छौँ भने, किनभने कम्पाउन्ड इन्ट्रेस्टमा तपाईँको प्रिन्सिपल अमाउन्ट बढी राखिएको हुन्छ, किनभने प्रिन्सिपलमा इन्ट्रेस्ट ओभर द इयर्स एड भइराखेको हुन्छ। हामी के हेर्न सक्छौँ, ओभर द इयर्स हामी के हेर्न सक्छौँ भने जति अमाउन्ट हामी कम्पाउन्ड इन्ट्रेस्टबाट पाउँछौँ द्याट विल बी मोर देन द अमाउन्ट द्याट वी रिसिभ आफ्टर सिम्पल इन्ट्रेस्ट। हामी यही इक्जाम्पलमा हेऱ्यौँ भने 3 वर्ष पछाडि सिम्पल इन्ट्रेस्टबाट हामीले 130 रुपियाँ पायौँ भने कम्पाउन्ड इन्ट्रेस्ट जोड्दा हामीले 133 रुपियाँ 10 पैसा पायौँ, राइट। सो दिस इज द कन्सेप्ट अफ कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड अमाउन्ट, ओके। अब हामी कम्पाउन्ड इन्ट्रेस्टको र कम्पाउन्ड अमाउन्टको फर्मुला डिराइभ गरौँ, ओके। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला डिराइभ गर्नका लागि हामी के सपोज गरौँ भने P is the principal amount, T is the time in years, and R is the rate of interest per annum. Per annum भन्नु अथवा पर इयर भन्नु एउटै कुरा हो, ओके। अब हामीले के पढ्यौँ, सिम्पल इन्ट्रेस्ट इज गिभन बाई द फर्मुला PTR डिभाइडेड बाई 100, हैन। अहिलेको लागि हामी के सपोज गरौँ भने हामी यसलाई सिम्पली इन्ट्रेस्ट मात्र भनेर लेखौँ, ओके। इन्ट्रेस्ट को फर्मुला इज PTR डिवाइडेड बाई 100, राइट। अब यदि मैले 1 इयर को लागि क्यालकुलेट गरेँ भने फर 1 इयर टाइम फ्रेम, फर 1 इयर T विल बी इक्वल टू 1, हैन। सो माई इन्ट्रेस्ट विल बी इक्वल टू PR डिवाइडेड बाई 100। मैले T को ठाउँमा 1 लेखेँ, सो माई इन्ट्रेस्ट विल बी इक्वल टू PR डिवाइडेड बाई 100, राइट। त्यसो भए अमाउन्ट कति हुन्छ त? 1 वर्ष पछाडि अमाउन्ट विल बी इक्वल टू P प्लस I। This can be written as P plus PR divided by 100, है ना। अब यसबाट हामी P कमन लिउँ, I can write this as P times of 1 plus R divided by 100. So at the end of 1 year my amount will be equal to P times of 1 plus R divided by 100, right। अब यो मेरो 1 वर्ष पछाडिको अमाउन्ट भयो, हैन। त्यसो भए this amount will be my principal for the second year, right। so म के लेख्न सक्छु, for second year my principal मेरो अब कति हुने भयो त? प्रिन्सिपल अब मेरो P मात्र नभएर प्रिन्सिपल will be equal to P times of 1 plus R divided by 100, राइट। र मेरो टाइम फ्रेम अहिले पनि 1 इयरकै छ। मैले फर्स्ट इयरको क्यालकुलेट गरिसकेँ, अब म सेकेन्ड इयरमा जाँदैछु फ्रम फर्स्ट इयर, राइट। मेरो टाइम फ्रेम अहिले पनि 1 इयरकै छ, ओके। अब मैले इन्ट्रेस्टको फर्मुला के लेखेँ, इन्ट्रेस्ट इज इक्वल टू PTR डिवाइडेड बाई 100, हैन। तर सेकेन्ड इयरको कमेन्समेन्टमा मेरो प्रिन्सिपल अमाउन्ट कति छ त? P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100, राइट। T इज 1 इयर इन्टु रेट अफ इन्ट्रेस्ट इज R डिवाइडेड बाई 100, राइट। यसलाई मैले क्यालकुलेट गरेँ भने आई क्यान राइट दिस एज PR टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100 होल डिवाइडेड बाई 100, राइट। यतिसम्म हामी क्लियर छौँ। नाउ दिस क्यान बी रिटन एज PR डिवाइडेड बाई 100 टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100, हैन। मेरो इन्ट्रेस्ट यति छ, मेरो अमाउन्ट अब कति हुने भयो त? अमाउन्ट विल बी प्रिन्सिपल प्लस इन्ट्रेस्ट। माई प्रिन्सिपल इज P टाइम्स अफ 1 प्लस R बाई 100, P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100 प्लस इन्ट्रेस्ट इज PR डिवाइडेड बाई 100 टाइम्स अफ 1 प्लस R बाई 100। अब यी दुईवटा टर्म्सबाट म केही कमन लिन सक्छु। आई क्यान टेक P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100 एज कमन, राइट। अब यसबाट मैले P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100 कमन लिएँ भने आई क्यान राइट दिस एज 1 प्लस यसबाट अब के रिमेनिङ बच्यो त? R डिवाइडेड बाई 100, हैन। अब दिस टू आर कमन, दिस टू आर सेम, हैन। सो आई क्यान राइट दिस एज P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100 होल टू द पावर 2, right। So my amount at the end of second year is P times of 1 plus R divided by 100 whole to the power 2. Now for third year this will be my principal amount. My principal amount will be equal to P times of 1 plus R divided by 100 whole to the power 2. My time frame is still 1 year.
सो म इन्ट्रेस्ट के लेख्न सक्छु आई विल बी इक्वल टू प्रिन्सिपल दैट इज p टाइम्स 1 प्लस r डिवाइडेड बाई 100 होल टू पावर 2 इंटू टाइम दैट इज 1 ईयर इंटू रेट अफ इंट्रेस्टलाई मैले r नै लेखेँ होल डिवाइडेड बाई 100 दिस विल बी इक्वल टू pr डिवाइडेड बाई 100 टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल स्क्वायर दिस इज माई इन्ट्रेस्ट अब अमाउन्ट कति हुने भयो त अमाउन्ट विल बी अगेन प्रिन्सिपल प्लस इन्ट्रेस्ट प्रिन्सिपल मेरो कति छ अब प्रिन्सिपल इज p टाइम्स अफ 1 प्लस r बाई 100 होल स्क्वायर p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल टू द पावर 2 प्लस इंट्रेस्ट इज pr डिवाइडेड बाई 100 टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल स्क्वायर अब यी दुईवटा टर्म्सबाट म फेरि कमन लिउँ त आई क्यान राइट दिस एज 1 प्लस r डिवाइडेड बाई 100 होल टू द पावर 2 टाइम्स अफ मैले कमन के लिए p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल टू द पावर 2 यसबाट मैले यति कमन लिएँ भने आई क्यान राइट 1 हैन प्लस यहाँबाट मेरो के बच्यो यहाँबाट मेरो बच्यो r बाई 100 नाउ यसलाई म के लेख्न सक्छु दिस क्यान रिटर्न एज p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल टू द पावर 3 कसरी यो टर्म सेम छ हैन यसको पावरमा कति छ 2 यसको पावरमा कति छ 1 2 प्लस 1 विल गिभ मी 3 राइट सो दिस इज माई अमाउन्ट अब यसरी म बढाउँदै जान्छु भने म के पाउँछु जसरी जसरी मेरो इयर्स बढ्छ त्यसरी त्यसरी यसको यहाँको पावर पनि बढ्दै जान्छ त्यसो भए म जेनरलाइज गरेर के लेख्न सक्छु भने कंपाउंड अमाउंट इन 10th year is equal to p times of 1 plus r by 100 whole to the power t. ओके त्यसो भए मेरो कंपाउंड इंट्रेस्ट कति हुन्छ त कंपाउंड इंट्रेस्ट विल बी इक्वल टू कंपाउंड अमाउंट माइनस प्रिंसिपल हैन सो दिस कैन बी रिटन एज p टाइम्स अफ 1 प्लस r by 100 होल टू द पावर t माइनस p यो दुईटा टर्म्सबाट मैले p कमन लिए भने आई कैन राइट दिस एज p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल टू द पावर t माइनस 1 दिस इज द फर्मुला फर कंपाउंड इंट्रेस्ट. ओके सो दिज आर आवर टू मेन फर्मुलाज. एउटा हाम्रो फर्मुला मेन यो भयो हैन अर्को हाम्रो फर्मुला मेन यो भयो. साथीभाइहरू यो त हामीले फर्मुला निकाल्यौं जब हाम्रो टाइम फ्रेम इज अफ 1 इयर. तर मानौं क्वेशनले तपाईले भन्छ इफ द इंट्रेस्ट इज कंपाउंडेड हाफ इयरली भनेको तपाईले 6 महिनामा इन्ट्रेस्ट क्याल्कुलेट गर्नुहुन्छ त्यो इन्ट्रेस्टलाई प्रिन्सिपल अमाउन्टमा एड गर्नुहुन्छ र त्यसपछि फेरि त्यस प्रिन्सिपल अमाउन्टमा फेरि इन्ट्रेस्ट लगाउनुहुन्छ राइट. कंपाउंडेड हाफ इयरली भनेको प्रत्येक 6 महिनामा तपाईले इन्ट्रेस्ट क्याल्कुलेट गर्ने हैन त्यो इन्ट्रेस्टलाई प्रिन्सिपल अमाउन्टमा एड गर्ने र जुन प्रिन्सिपल अमाउन्ट अब निस्किन्छ त्यसमा फेरि इन्ट्रेस्ट लगाउने. ओके कंपाउंडेड हाफ इयरलीको मतलब त्यो भयो. यस्तो केसमा तपाईको रेट अफ इन्ट्रेस्ट के हुन्छ त माथि जब हामीले टाइम फ्रेमलाई 1 इयर लिएका थियौं हामीले रेट अफ इन्ट्रेस्ट आर राखेका थियौं राइट. अब के भयो भने तपाईको 1 वर्षमा 2 पल्ट ब्याज क्याल्कुलेट भइराखेको छ हैन त्यो बेलामा तपाईको रेट अफ इन्ट्रेस्ट भनेको r by 2% पर इयर हुन जान्छ. यो हाम्रो भयो रेट अफ इन्ट्रेस्टको कुरा. त्यसो भए टाइम के हुन्छ त माथि हामीले टी लेखेका थियौं हैन टाइममा कस्तो फरक पर्छ त अब टाइम विल बी मल्टिप्लाइड बाई 2t हुन्छ. अब किनभने हामीले 1 वर्षमा 2 पल्ट ब्याज क्याल्कुलेट गरिराखेका छौं राइट. रेट अफ इन्ट्रेस्ट हाफ भयो तर टाइम पिरियड भनेको डबल भयो कि. यदि तपाईलाई कंपाउंडेड क्वार्टरली भन्छ कंपाउंडेड क्वार्टरली भनेको के भयो पर 3 मन्थ्स. सो 3 महिनामा तपाईको ब्याज क्याल्कुलेट हुने हो. त्यो ब्याज क्याल्कुलेट भएर तपाईको प्रिन्सिपल अमाउन्टमा एड हुन्छ र नेक्स्ट 3 मन्थ्सको लागि तपाईको प्रिन्सिपल अमाउन्ट भनेको अघिल्लो 3 महिनाको प्रिन्सिपल अमाउन्ट प्लस इन्ट्रेस्ट हुने भयो. ओके यो केसमा तपाईको रेट अफ इन्ट्रेस्ट कति हुन्छ त इन दिस केस योर रेट विल बी r by 4% पर इयर एन्ड योर टाइम विल बी 4t. ओके अब यति बुझिसके पछाडि अब हामी अरु के हेरौं. यदि हामीले कंपाउंडेड हाफ एनुअली भन्छौं भने त्यो केसमा हाम्रो रेट अफ इन्ट्रेस्ट r by 2 हुने भयो टाइम 2t हुने भयो.
त्यो बेलामा हाम्रो कम्पाउन्ड अमाउन्ट कति हुन्छ त? कम्पाउन्ड अमाउन्टको फर्मुला के थियो? p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल टु द पावर t, राइट? तर अब हाम्रो रेट के भयो त? r बाई 2. सो आई विल राइट हियर r डिवाइडेड बाई 2 इन्टु 100 होल टु द पावर 2t. सो दिस इज बेसिकली p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 200 होल टु द पावर 2t. ओके, र हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट के हुने भयो? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला थियो p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100 होल टु द पावर t माइनस 1. तर अब हाम्रो रेट अफ इन्ट्रेस्ट के भयो? r बाई 2. सो यसलाई हामी r बाई 2 लेख्छौँ. सो 2 इन्टु 100 विल अगेन गिभ मी 200 र यता t को ठाउँमा हामी 2t लेख्छौँ. सो यसरी यदि हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट n टाइम्स अ इयर कम्पाउन्ड हुन्छ भने हामी के लेख्न सक्छौँ भने इफ interest is compounded n times a year, in that case compound amount will be equal to p times of 1 plus r divided by 100 n times of nt, and compound interest will be equal to p times of 1 plus r divided by 100 into n to the power nt minus 1. ओके, अब यी दुईवटा फर्मुला पनि याद राख्नु होला, किनभने सबै क्वेसनमा तपाईलाई कम्पाउन्डेड इयरली भनेर सोध्दैन. कुनै कुनै क्वेसनमा कम्पाउन्डेड हाफ इयरली, कुनै कुनै क्वेसनमा कम्पाउन्डेड क्वार्टरली पनि सोध्न सक्छ. त्यो बेलामा हामीलाई यी फर्मुलाहरूको आवश्यकता पर्छ. ओके, अब यसका साथसाथै म तपाईहरुलाई एउटा फर्मुला अझै यसै भिडियोमा टिपाउँछु है त. लेट अस से फर्स्ट इयरको लागि मेरो रेट अफ इन्ट्रेस्ट इज r1, सेकेन्ड इयरको लागि मेरो रेट अफ इन्ट्रेस्ट इज r2, थर्ड इयरको लागि मेरो रेट अफ इन्ट्रेस्ट इज r3. यो केसमा कम्पाउन्ड अमाउन्टको फर्मुला हुन्छ. यसलाई हामी डिराइभ गर्दैनौँ अहिले हैन. यसलाई हामी यसको फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ. दिस विल बी इक्वल टु 1 प्लस r1 डिवाइडेड बाई 100 टाइम्स अफ 1 प्लस r2 डिवाइडेड बाई 100 टाइम्स अफ 1 प्लस r3 डिवाइडेड बाई 100. ओके, सिमिलरली यदि तपाईलाई टाइम पिरियड दिएको छ इन t इयर एन्ड m मन्थ्स, मैले तपाईलाई टाइम फ्रेम दिएको छ भने त्यो बेलामा कम्पाउन्ड अमाउन्टको फर्मुला हुन्छ p टाइम्स अफ 1 प्लस r बाई 100 होल टु द पावर t टाइम्स अफ 1 प्लस mr डिवाइडेड बाई 1200. अब यी फर्मुलाहरू पनि याद राख्नु होला. यी फर्मुलाहरूले पनि तपाईलाई धेरै सहयोग गर्नेछन्. ओके, अब यति फर्मुलाहरू याद राखेपछि तपाईले यो च्याप्टरका क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ. कम्पाउन्ड इन्ट्रेस्ट अथवा कम्पाउन्ड अमाउन्टमा बेस्ड भएका क्वेसनहरू तपाईले सल्भ गर्न सक्नुहुन्छ. ओके, अब यति यस भिडियोमा यति मात्र पढौँ. क्वेसन्सका लागि अब हामी अर्को भिडियोमा जाउँ. ओके.